ल आयो आयो कस्तो गाडी आयो भने चाहिँ खप्तर मालिकाको A1 VIP सोफा बसाइ आउनु हजुरलाई देखाउँछु हैन कतिको लग्जरियस गाडी छ भनेर हैन त्यो गाडी हिजो मात्रै आएको गाडी हो भनेपछि मजाको लग्जरियस गाडी छ हैन तपाईले हेर्न सक्नुहुन्छ 2x2 सिट छ भनेपछि तपाईले मजाले सिटमा बस्न सक्नुहुन्छ अब सिटमा तपाईले म बसेर देखाउँछु हैन टक्कसँग बस्न सिटमा बसिसकेपछि तपाईलाई अगाडिमा खुट्टाको रेस्टदेखि लिएर हैन सिट पनि मजाले यसरी फोल्डिङ गरेर सुतेर जान सक्नुहुन्छ भनेपछि अब तपाईले काठमाडौँदेखि धनगढीको यात्रा घुमाइको एपबाट मजाले सिट बुक गरेर गर्न सक्नुहुन्छ है अब गाडीको थप कुराहरु नै गर्नु पर्दाखेरि तपाईले छेउमा हेर्न सक्नुहुन्छ हैन झ्यालदेखि लिएर फ्यान हैन एसी को हवाले पनि मजाले हावा खान सक्नुहुन्छ भनेपछि सँगसँगै चार्जिङ पोर्टहरुको पनि बन्दोबस्त गरेकै छ हैन एकैछिन है मलाई नयाँ गाडीमा चार्जिङ पोर्ट खोज्नै पर्नु पर्दै रहेछ हैन कहाँ छ भनेर तर चार्जिङ पोर्ट पनि छ भनेको कुरा मैले सुनेछु हैन यहाँ तल रहेछ हजुरलाई पनि मोबाइल चार्ज गर्नु पर्यो भने तलमा गएर चार्ज गर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईले चार्जिङ पोर्ट लगाउन सक्नुहुन्छ भनेपछि अब यो गाडीमा स्लिपरको पनि बन्दोबस्त छ आउनु सबैले म देखाउँछु स्लिपर कस्तो छ भनेर है टक्कसँग स्लिपर पनि तपाईले मजाले सुतेर यात्रा गर्न सक्नुहुन्छ भनेपछि तपाईले सुरुदेखि अब लास्टमा हेर्न सक्नुहुन्छ 2x2 स्लिपर छ भनेपछि दुई जना गरेर मजाले हैन तपाईले सुतेर जान सक्नुहुन्छ काठमाडौँदेखि धनगढी र धनगढीदेखि काठमाडौँको यात्रा आरामदायक भएर जान सक्नुहुन्छ अब यो गाडीको लास्टकै सिटहरु पनि हेर्नु पर्दाखेरि टक्कसँग हैन लास्टमा पनि 5 वटा सिट दिएको छ भने मजाले बसेर सोफा सिटमा बसेर जान सक्नुहुन्छ भनेपछि तपाईले यो गाडी भनेको मालिका के भन्छ खप्तर मालिकाको चाहिँ A1 VIP सोफा बसो हैन यसको टिकट चाहिँ गोमाइको एपमा अवेलेबल छ आजै गएर गोमाइको एप डाउनलोड गर्नुस् त्यहाँबाट काठमाडौँदेखि धनगढी र धनगढीदेखि काठमाडौँको यात्रालाई आरामदायक बनाएर जान सक्नुहुन्छ है अब गाडी भर्खर हिजो मात्रै आएको भनेपछि सिट पनि एकदम लग्जरियस छ हैन सो आजै गएर डाउनलोड गर्नुस् गोमाइको एप जहाँबाट नयाँ लग्जरी गाडीको टिकट बुक गरेर हजुरले यात्रा गर्न सक्नुहुन्छ धन्यवाद